पृथ्वीनारायण शाहले उपत्यकाका 3 राज्यमध्ये सबैभन्दा अन्तिममा मात्र कब्जा गरेको भक्तपुरसँगको युद्धबारे प्रशस्त चर्चा र परिचर्चा हुने गर्छ र यसबारे प्रशस्त लेखहरू आइरहन्छ। पृथ्वीनारायण शाहसँग नेवार समुदाय अनिवार्य रूपले जोडिन्छ, किनकि पृथ्वीनारायण शाहले जितेका राज्यहरूमध्ये राजनैतिक र आर्थिक रूपले सबैभन्दा महत्त्वपूर्ण राज्य उपत्यकाका मल्ल राज्यहरू थिए। त्यसैले कतिपय नेवार समुदायमा पृथ्वीनारायण शाहप्रति एक खालको धारणा रहेको छ। तत्कालीन समयमा पूर्वी एसिया महादेशमा बेलायती साम्राज्य लज्जास्पद तरिकाले हारेको पहिलो युद्ध गोर्खा सेनासँग भएको सिन्धुली गढीको युद्ध रहेको थियो। यो युद्धमा 70% बेलायती सेना मारिएर पुरै हतियार गोर्खाले कब्जा गरेको थियो। यो युद्धको परिणामले बेलायतीहरूलाई एउटा आक्रोश र बदलाको भावना जागेको थियो। तत्कालीन समयमा बेलायती साम्राज्यलाई टक्कर दिन चीन, फ्रान्स, जर्मन, रुस, पोर्चुगल, स्पेन लगायतका शक्तिशाली राज्यहरू समेत हिचकिचाउने गर्थे र सकभर बेलायतसँगको मुठभेड टार्ने प्रयत्न गर्थे। बेलायती साम्राज्यलाई हराउनु असम्भव जस्तै हो भन्ने मत विश्वव्यापी रूपमा स्थापित भएको समयमा पृथ्वीनारायण शाहले बेलायती साम्राज्यलाई ठुलो धक्का दिएका थिए र बेलायती साम्राज्यको जग हल्लाइदिएका थिए। तत्कालीन परिस्थितिमा उपत्यकाका मल्ल राज्यहरू समक्ष केही सीमित विकल्पहरू थिए। नम्बर 1, उपत्यकाको मल्ल राजाहरू एकजुट भएर फेरि एउटै बलियो राज्य बनाउने र नेपाल एकीकरणको नेतृत्व गर्ने। 2, नेपालभित्रकै कुनै राज्यद्वारा पराजित भएर अधीनस्थ हुने। 3, भारतलाई कब्जा गरिसकेको अङ्ग्रेज साम्राज्यको अधीनस्थ हुने। र नम्बर 4, कालान्तरमा तिब्बत निलेको चिनिया साम्राज्यको अधीनस्थ हुने। उपत्यकाको नेवा राज्यहरू समक्ष यी 4 बाहेक अन्य विकल्प थिएन। यी 4 विकल्प छलेर आजको मितिसम्म पनि उपत्यकाको 3 मल्ल राज्यहरू त्यही स्वरूप र आकार प्रकारमा आजसम्म अस्तित्वमा रहिरहन्थे भनेर सोच्नेहरू या त इसाई मिसनरीबाट बुद्धि भुटिएका पटमूर्ख हुन्, या त इसाई मिसनरी र आइएनजिओहरूबाट दानापानी खाएर परिचालित दलाल हुन्। अत्यन्त सङ्कीर्ण, साँघुरो र स्वार्थपरक चिन्तन र स्वभावको कारण उपत्यकाका मल्ल राजाहरूले पहिलो उत्तम विकल्पको मार्गबाट च्युत भए। यो विकल्पप्रति मल्ल राजाहरू आफै उदासीन रहेपछि बाँकी रह्यो 3 विकल्प। त्यसैले पृथ्वीनारायण शाहले उपत्यकामा विजय हासिल गरेर नेपाल एकीकरण गरेको ऐतिहासिक पृष्ठभूमिको आलोचना गर्नेहरूको धारणा यस्तो रहेको छ। नम्बर 1, अङ्ग्रेज साम्राज्यको गुलाम हुन पाइएन। नम्बर 2, खैरियहरूको लात खान पाइएन। नम्बर 3, आफ्ना स्वास्नी चेलीबेटी खैरे वा मुस्लिम आक्रान्तकारीबाट बलात्कृत गराउन पाइएन। नम्बर 4, कुनै भारतीय राज्यको नागरिक भएर दार्जिलिङमा झैँ भाषिक र अन्य अधिकारको माग गर्दै भारतीयको तातो गोली खान पाइएन। नम्बर 5, तिब्बत झैँ चिनियाको कब्जामा परेर शरणार्थी हुन पाइएन। नम्बर 6, स्वतन्त्र राष्ट्रको माग गर्दै फाँसीमा झुन्डिन पाइएन। नम्बर 7, भारतको सोमनाथ, जगन्नाथ लगायतका हजारौँ मन्दिरहरूमा परचक्रीबाट दर्जनौँ पटक आक्रमण, तोडफोड र लुट भए झैँ पशुपतिनाथ, स्वयम्भू, लुम्बिनी, जनकपुर र मुक्तिनाथमा परचक्रीबाट आक्रमण, तोडफोड र लुट मच्चाएको दृश्य हेर्न पाइएन भन्दै आफ्नै थाप्लो थटाएर आफैलाई धिक्कार्ने पटमूर्ख वा विदेशीको हड्डी खाएर दानापानी हसुरेर तिनको स्वार्थ र इसारामा बोल्ने लेख्ने दलालहरू हुन्। उपत्यकाको मल्ल राज्यहरू समक्ष रहेको 4 विकल्पहरूमध्ये सबैभन्दा उपयुक्त विकल्प पहिलो विकल्प थियो। उपत्यकाको राज्यहरू आर्थिक रूपले समृद्ध पनि थियो। यही समृद्धिको उपयोग गरेर सैन्य क्षेत्रलाई मजबुत बनाएर एकीकरणको नेतृत्व गर्न सक्थ्यो। तर उपत्यकाको 3 राज्यहरू एक आपसमा लड्न र एक आपसलाई कमजोर बनाउन तल्लीन रहे। बेलायत, पोर्चुगल, फ्रान्स, डच, टर्किसहरू 7 समुद्र पार गरेर पुरै भारत निलेर नाकको डाँडी मुनि आइपुगेर तिब्बत हुँदै चीनतर्फ आँखा लगाइरहँदा समेत उपत्यकाका मल्ल राज्यहरूको ध्यान थानकोट काटेर बाहिर जान सकेन। बरु एक अर्कालाई कमजोर बनाउन इसाई मिसनरी र अङ्ग्रेजहरूसँग सम्बन्ध बढाउने होडबाजीमा लागे। जयप्रकाश मल्लले रातो कार्पेट बिछाएर इसाई पादरीहरूलाई भित्र्याएका थिए। त्यस्तै बेलायती सेनालाई उपत्यकामा भित्र्याउन पहल गरेका थिए। व्यापारको निहुँमा भारतको गुजरात स्थित सुरतमा पहिलो पटक छिरेको धोकेबाज अङ्ग्रेजले जुन राजासँग व्यापारिक सम्झौता गरेर सुरत छिरेको थियो, त्यही राजालाई धोकापूर्ण तरिकाले हत्या गरेर
राज्य हत्याउँदै बिस्तारै पुरै भारत निलेको तथ्यभित्रको अन्तर्वस्तु ठम्म्याउन जयप्रकाश मल्ल असमर्थ रहे र गद्दी जोगाउन आत्मघाती कदम चाले। विश्वभर साम्राज्यवादी विस्तारको होड चलेको तत्कालीन परिस्थितिलाई ठिक तरिकाले ठम्म्याएर राज्यको अस्तित्व जोगाउन राज्य विस्तारको नेतृत्व गर्नुपर्ने अनिवार्य आवश्यकतालाई मल्ल राजाहरूले बुझ्न सकेनन्। तर एउटा निकै सानो र पछौटे राज्य गोर्खाका राजा पृथ्वीनारायण शाहले यो सब परिस्थितिलाई गहिरिएर नियालिरहेका थिए। नाकको डिलैमा आइपुगेको अङ्ग्रेज साम्राज्यको नियत, लक्ष्य, रणनीति र चालबाजी अनि सम्भावित परिणामलाई उनले राम्ररी ठम्म्याएका थिए। सैन्यकरण गरी राज्य विस्तार गरेर राज्यलाई शक्तिशाली बनाउनु बाहेक आफ्नो सानो राज्य र नेपालको अस्तित्व जोगाउन अन्य विकल्प नरहेको कटु तथ्य उनले बुझे। तर यो तथ्यलाई उपत्यकाका मल्ल राजाहरूले बुझ्न सकेनन्। पृथ्वीनारायण शाहले उपत्यकामा जित हासिल गरे लगत्तै धर्म प्रचारको बहानामा अङ्ग्रेजको विस्तारवादी अभियानको लागि जासुसी गर्न उपत्यका छिरेका पादरीहरूलाई देश निकाला गरे। फलस्वरूप अङ्ग्रेजहरू पृथ्वीनारायण शाहप्रति थप आक्रोशित बने र बदला लिएरै छाड्ने अठोट लिए। यसकारण उपत्यकाबाट अपमानजनक ढङ्गले धपाइएका पादरीहरू र सिन्धुलीगढीको युद्धमा लज्जास्पद ढङ्गले हराइएका अङ्ग्रेज सेनापति बेलायत पुगेर पृथ्वीनारायण शाह विरुद्ध बमन गर्दै पुस्तकहरू लेखे। ती पुस्तकको छायाहरू अहिले नेपाल भित्रिएको छ र विभिन्न INGOहरू मार्फत सूक्ष्म रूपले प्रचार प्रसार र वितरण गरिएको छ। निश्चय नै युद्धमा परास्त भएको समुदायको युद्ध विजेताप्रति सकारात्मक भावना आउनु कठिन नै हुन्छ। तर तत्कालको परिवेशलाई निकै फराकिलो ढङ्गले व्याख्या विश्लेषण गरेर गहिराइमा केलाउन जरुरी हुन्छ। तत्कालीन अवस्थामा विश्वभर तरबारको बलमा राज्य विस्तार गर्ने होडबाजी थियो। जुन राज्यले सैन्य शक्ति मजबुत बनाएर आफ्नो राज्य विस्तार गर्दै मजबुत बनाउन सक्यो त्यो राज्य बाँच्थ्यो। अन्य राज्य पराजित भएर कुनै राज्यमा गाभियो, यो भन्दा अर्को विकल्प थिएन। यो तथ्यलाई पृथ्वीनारायण शाहले राम्ररी बुझेका थिए। नत्र गोर्खा राज्य पनि कुनै राज्यद्वारा पराजित भएर अधीनस्थ हुनुपर्थ्यो। जस्तो मानिलिउँ कि पृथ्वीनारायण शाहले नेतृत्व गरेको गोर्खा राज्यले उपत्यकामाथि हमला गरेर आफ्नो राज्यमा नगाभेको भए र पृथ्वीनारायण शाहले राज्य विस्तार वा एकीकरणको अभियान नछाडेको भए आजको मितिसम्म गोर्खा राज्य र उपत्यकाका राज्यहरू त्यही स्वरूप, आकार र स्थितिमा रहन्थे त? उपत्यकाका 3वटा राज्यहरू आजको मितिमा स्वतन्त्र राष्ट्रको रूपमा रहिरहेको हुन्थे त? यो सम्भव छ? इसाईका दलालहरूबाट बुद्धि भुटिएका उपत्यकाका नेवारहरूले पृथ्वीनारायण शाहले उपत्यकामा विजय हासिल नगरेको भए के परिणाम हुन सक्थ्यो भन्ने तथ्यगत बाटोलाई सूक्ष्म रूपले निहाल्नै पर्छ। यो सम्भावित सिनारियो बुझ्न शमसुद्दिन इलियासले उपत्यकामा गरेको आक्रमणको पृष्ठभूमि र परिणामप्रति दृष्टि लगाउन जरुरी हुन आउँछ। शमसुद्दिनले उपत्यकाका 3 सहरमा आक्रमण गरेर 7 दिनसम्म 3वटै सहरमा आगजनी गरेर छोरी बेटी बलात्कार गरेर सम्पूर्ण मन्दिर, पाटी पौवा तोडफोड गरेका थिए। पशुपति र स्वयम्भू छेद विच्छेद बनाएका थिए र शमसुद्दिनले तोडफोड गरेर छेद विच्छेद बनाएका हजारौं मूर्तिहरू अहिले पनि पशुपति लगायतका 100 ठाउँमा छन्। उपत्यकाभित्र शमसुद्दिनले आक्रमण नगरेको केवल एउटै मन्दिर अहिलेको भाटभटेनी नजिक रहेको बराहको मन्दिर थियो। मन्दिरको अगाडि बराह सुँगुरको प्रतिमा रहेकाले इलियासको फौजले यो मन्दिर छोएका थिएनन्। मकवानपुर गढीमा पृथ्वीनारायण शाहको फौजले मीर कासिमको सेनालाई धुलो चटाउन नसकेको भए र मीर कासिमको फौज उपत्यका छिरेको भए काठमाडौँका नेवारी सम्पदा र संस्कृतिको के हालत हुन्थ्यो भन्ने अनुमान गर्न मीर कासिमले भारतमा आतंक मच्चाएर हत्या गरेको मानिसको सङ्ख्या र उनले ध्वस्त गरेका सम्पदाहरूको सङ्ख्या बुझेर अनुमान लगाउन सकिन्छ। कतिपय पटमूर्खहरू दुर्भाग्यवश यस्ता पटमूर्खहरू कथित पढे लेखेको समेत छन्। यिनीहरूले भन्छन् अङ्ग्रेजले भारतलाई विकसित गरेर छोड्यो, बरु नेपाल पनि अङ्ग्रेजले लिइदिएको भए हुन्थ्यो। म केवल 1-2 प्रसङ्गको याद दिलाउँछु, विशेषतः उपत्यकाका नेवारलाई। भारतको कथित स्वतन्त्रता हुनुभन्दा ठिक 4 वर्ष अगाडि अर्थात् सन् 1943मा भारतमा भोकमरी लागेर 45 लाख मानिस अकालमा मरेका थिए। भोकमरीको कारण र पृष्ठभूमि अनौठो, ताजुब लाग्दो र दुःखदपूर्ण छ। त्यो समय शक्ति राष्ट्रहरू बीच आफ्नो साम्राज्य र बजार जोगाउने होडबाजी थियो र विश्वयुद्धको तयारी थियो। युद्धको यो तयारी स्वरूप बेलायतले 1943 देखि नै भारतभरबाट खाद्यान्न सञ्चय गरेको थियो, जसको परिणाम भारतमा खाद्य सङ्कट पैदा भएर भोकमरी लागेर मानिसहरू मर्दै थिए।
बेलायतले भारतबाट खाद्यान्न जति युद्धको तयारी गरेको क्षेत्रमा ओसार्दा समेत खासमा भारतमा खाद्यान्न सङ्कट हुने थिएन। खाद्य बढी भएको क्षेत्रबाट खाद्य सङ्कट भएको क्षेत्रमा खाद्यान्न ढुवानी गरेको भए मानिसहरू भोकमरीले मर्ने थिएनन्। तर बेलायतीहरूले ढुवानीमा व्यवधान पैदा गरे, फलस्वरूप चर्को भोकमरीले लाखौँ मानिसहरू भकाभक मर्दै थिए। भोकमरीले मर्ने मानिसको सङ्ख्या 13 लाख नागेर लासको चाङ थुप्रिएपछि बेलायती गभर्नर समेत अत्तालिए र बेलायती प्रधानमन्त्रीलाई टेलिग्राम पठाए। भारतभर भोकमरी लागेर मानिसहरू खेर जान थाले, केही व्यवस्था होस्। बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले प्रतिउत्तर पठाएर सोधे, के महात्मा गान्धी समेत भोकमरी लागेर मरे? गान्धी नै भोकमरी लागेर मरेका छैनन् भने फिक्री नगर्नु। मानिसहरू कति मर्छन् मर्न दिनु। युद्ध पश्चात पनि थप 4 वर्ष हामीलाई विश्वभर छरिएका सेनाहरूको लागि प्रचुर मात्रामा खाद्यान्न आवश्यक हुन्छ। त्यसैले केवल एउटै कुरामा ध्यान दिनु, जे जसरी हुन्छ खाद्यान्न सञ्चय गर्नु र युद्धभूमितर्फ पठाउनु, कालाहरू मर्दै गरून्। तर खैरीहरूले इतिहास यसरी लेखेर घोकाए कि आजका भारतीयहरूले कुनै बेला हामी विश्वकै समृद्ध हौँ, त्यसैले विश्वभरका लुटेरा डाकुहरूको आँखामा परेर लुटियौँ र हरिकङ्गाल भयौँ भन्ने बिर्सिए। भारतको बिहार विश्वको शैक्षिक केन्द्र थियो र पटना विश्वको व्यापारिक राजधानी थियो। आज बिहारको हालत हेरेर यो कुराको कल्पना पनि गर्न सकिन्न। खैरीहरूले भारतीयहरूको बुद्धि यतिसम्म भुटे कि आज भारतमा भारत पत्ता लगाउने भास्को डी गामा हुन् भनेर पढाइन्छ र सबै भारतीय यही भन्छन्, जबकि भारतको इतिहास लाखौँ वर्ष पुरानो रहेको छ। जैन धर्मको लिखित इतिहास नै 60 वर्ष पुरानो रहेको छ। तर भ्याटिकनले विश्वभर लुटपाट मचाउन मिसनरीहरूलाई भागबन्डा लगाएर जसअनुसार भारत लुट्ने ठेक्का पोर्चुगल र अमेरिका लुट्ने ठेक्का स्पेनले पायो। अन्य भूभाग यसरी नै ठेक्का तोकियो र भास्को डी गामा नामको डाकु भारत लुट्न आयो। उसले 3 पटक भारत लुटेर हजारौँ पानी जहाजमा धनमाल लुटेर लग्यो। यही लुटेरा अपराधीलाई भारत पत्ता लगाउने महान व्यक्ति भनेर भारतभर पढाइन्छ। शिक्षा क्षेत्रमा यी खुरापाती खैरीहरूको पकड हेरौँ न। नेपालको स्थिति पनि योभन्दा भिन्न छैन। त्यसैले योजनाबद्ध रूपले पृथ्वीनारायणमाथि हमला गरिएको छ। उपत्यका पृथ्वीनारायण शाहको अधीनमा जानु हुँदैन थियो भन्नुको सिधा मतलब उपत्यका अङ्ग्रेज वा मुस्लिम आक्रान्तकारीको कब्जामा जानु पर्थ्यो भन्नु होइन। उपत्यकाको निवारहरूले उपत्यका पृथ्वीनारायण शाहको अधीनमा जाँदा के भयो भन्ने जगजाहेर छ। अब यसतर्फ गहिरिएर विचार गर्नु जरुरी छ कि उपत्यका बेलायती साम्राज्य वा मुस्लिम आक्रान्तकारीको कब्जामा गएको भए के हुन्थ्यो। मकवानपुरसम्म आइपुगेको मीर कासिमले भारतमा के गरे? शमसुद्दिनले उपत्यका हमलाको दौरान के गरे? युद्धको समय बेलायतले खाद्यान्न सञ्चय गर्न भारतमा कति नागरिकलाई भोकमरीमा पारेर मार्यो? यो सब विचार गर्न जरुरी रहेको छ। 62-63को आन्दोलन पश्चात गाँडीहरूले जसरी पृथ्वीनारायण शाहको शालिग तोडे, त्यसरी नै पृथ्वीनारायण शाहले चाहेको भए जयप्रकाश मल्ल वा जय स्थिति मल्लको शालिग तोड्न सक्थेनन् र शमसुद्दिनले पशुपतिमा हमला गर्न सक्यो भने पृथ्वीनारायणले सक्थेनन् होला र? अहिले पृथ्वीनारायण शाहले तरबार चलाए, राज्य एकीकरण गरेको होइन विस्तार गरेको हो भनेर होहल्ला गर्ने फटाहाहरू छन्। ती सबै कुनै न कुनै अमुक आइएनजिओ वा इसाई मिसनरीबाट भत्ता बुझेर भुक्ने दलालहरू हुन्। के बेलायती वा अन्य कुनै साम्राज्यवादीले हातमा फुल लिएर राज्य विस्तार गरेका हुन् त? जर्मनीमा बिस्मार्क वा रुसमा जारहरूले फुल लिएर राज्य एकीकरण गरेका हुन् त? यी दलाल फटाहरू घुमाउरो तरिकाले के भन्दैछन् भने हामीलाई दानापानी दिलाउने मालिकहरूले बन्दुक र तरबारको बलमा साम्राज्य लादे पनि पृथ्वीनारायण शाहले बन्दुक र तरबार बोक्न हुँदैन थियो, फुल लिएर युद्धमा जानु पर्थ्यो। अहिले पृथ्वीनारायण शाहले राज्य विस्तार गरेको हो कि एकीकरण गरिएको हो भन्ने विवाद निकालिँदैछ। विश्वमा लाखौँ साना राज्यहरू थिए, ती सब नामेट भएर अहिले स्वतन्त्र राष्ट्रको रूपमा 200 हाराहारीको राष्ट्र छन्, जसमध्येको एउटा नेपाल हो। पृथ्वीनारायण शाहको यतिको परिणामस्वरूप नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा विश्वमाझ परिचित रहेको छ। उनको ध्यान राज्य विस्तार हो या राज्य एकीकरण हो भन्ने विषय गौण हो। नियत वा लक्ष्य जेसुकै भए पनि परिणाम चाहिँ नेपाल स्वतन्त्र राष्ट्रको रूपमा अस्तित्वरत छ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्न होइन, आफ्नो राज्य विस्तार गर्ने नियतले कदम चालेका हुन् भन्ने गगन बाबुराम प्रचण्ड भाङकाजीहरूले आफ्नो बाउले आमालाई बलात्कार गरेर आफू जन्मेको हो कि ठ्याक्कै गगन बाबुराम प्रचण्डकै भुलिया चरित्र, जिउडाल चरित्र र आनीबानी भएको केटा मान्छे नै जन्माउँछ भन्ने योजना बनाएर आमासँग सम्भोग गरेर आफू जन्मिएको हो, वा रक्सीको तालमा
काम उत्तेजनामा आएर आमासँग सम्भोग गर्दा आफू जन्मिन पुगेको हो वा आफ्नो आमामाथि कसैले अवैध रूपले जबरजस्ती सम्भोग गर्दा आफू जन्मिन पुगेको हो भन्ने खोज तलास गर्नुपर्ने हो। जुनसुकै ध्येयले यिनका बाउआमाले सम्भोग गरेको होस्, यी फटाहा कपुटहरू जन्मिन पुगे पनि तथ्यको धरातलमा यिनले आफ्नो बाउआमा परिवर्तन गर्न त सक्दैनन्। यी कपुतहरूले कहिल्यै आफ्ना बाउलाई सोध्ने जमर्को गरेका छन् कि कुन ध्येयले मेरो आमासँग सम्भोग गरिस् र म जन्मिन पुगे। पुरुष लिङ्गकै रूपमा ठ्याक्कै म अहिले जस्तो छु त्यस्तै जन्माउने उद्देश्यले सम्भोग गरेको हो भने म तपाईँलाई बाउ मान्छु नत्र मान्दिन भन्न सक्छन् यिनले। संसारमा जसले राज्य एकीकरण गरे, चाहे बिस्मार्का हुन् वा जार हुन्, तीप्रति त्यहाँका पछिल्लो शासकहरूले कहिले यस्तो विवाद निकालेको देखिँदैन। बरु बडो श्रद्धापूर्वक सम्झिएर राष्ट्रनायकको रूपमा आदर गरिन्छ। तर कहीँ नजन्मिने लफङ्गा कपुतहरू यही देशमा जन्मन्छन्, जसको नेपाल राष्ट्रको लागि दुई कौडीको योगदान छैन। बरु यो राष्ट्रलाई कमजोर र छिन्न भिन्न पार्न हदैसम्मको घटिया हरकत गरिरहन्छ। तिनै व्यक्तिले पृथ्वीनारायण शाहको सत्तो श्राप गरिरहेको देखिन्छ। यिनै कपुतहरूको कारण यो देश विश्वभर बदनाम छ। तर बेलायती साम्राज्य, इस्लामिक साम्राज्य मात्र नभएर विशाल चिनिया साम्राज्यलाई समेत चुनौती दिएर नेपाल र नेपालीको नाम गौरवका साथ उच्च राख्ने पृथ्वीनारायण शाहको छवि धुमिल बनाएर बदनाम गर्ने कुलङ्गारहरू यो देशको प्रमुख पदमा छ्यापछ्याप्ते हुनु लज्जास्पद स्थिति हो।